भाइ यो एउटा नयाँ आएछ यो सोल्डरिङ रड यो के हो खासमा चाहिँ? यो चाहिँ हाम्रो सोल्डरिङ रड नै सोल्डरिङ रड हो होइन दाइ। सोल्डरिङ रड पनि डिफ्रेन्ट टाइपको हुन्छ। तपाईँको चाहिँ यहाँ डिजिटलवाला पनि हुन्छ। डिजिटलमा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि टेम्परेचर यहाँ चाहिँ डिस्प्लेमा सो हुन्छ है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि जस्ट यो घुमाएर चाहिँ हामीले के गर्न सक्छ त भन्दाखेरि यसको टेम्परेचर यो निडलमा आउने टेम्परेचर चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। अब विभिन्न इलेक्ट्रिक सर्किटहरूमा आइटमहरू जोड्नको लागि है, मस्फेटहरू भयो, जेफेट क्यापासिटरहरू जोड्नको लागि होइन, त्यसको लागि हामी के गर्छौँ सोल्डरिङ गर्छौँ। अब त्यो सोल्डरिङ गर्नको लागि यो चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि हामीलाई चाहिँ थोरै के नलेज हुनुपर्छ भन्दाखेरि हामीले युज गर्ने जुन यो सोल्डर वायर हुनुपर्छ नि, यो सोल्डर वायरमा पनि कम्तीमा पनि तपाईँको 60% टिन। यो कसरी बनेको हुन्छ त भन्दाखेरि तपाईँको टिन र लिडको मिक्सचर हुन्छ, अरूहरू पनि हुन्छ। यो टिनको मिक्सचर चाहिँ 60% र लिडको मिक्सचर चाहिँ लगभग तपाईँको 40% भयो भने त्यो सोल्डिङ भनेको एकदम बेस्ट सोल्डिङ हुन्छ दाइ। त्यो इजिली मेल्ट पनि हुन्छ र इजिली के हुन्छ सोल्डिङ गर्न पनि सकिन्छ होइन। कम्पोजिसन त्यस किसिमको हुनुपर्छ। र अब त्यो कम्पोजिसन त्यस किसिमको भइसकेपछि हामीले चाहिँ टेम्परेचर कन्ट्रोल कसरी गर्ने भन्दाखेरि यसमा चाहिँ यो हाम्रो निडल छ नि, सुरुमा हाम्रो 200, 250, 300, 350, 400, 450 छ। यो केमा देखाइरहेको छ डिग्री सी भनेको छ भनेपछि यो सेल्सियसमा आइछ। र हाम्रो चाहिँ यसमा के हुनुपर्छ भने मैले चाहिँ अघि भने नि, हामीले चाहिँ यदि चाहिँ जुन बेस्ट सोल्डर वायर युज गरिरहेको छौँ जसमा चाहिँ 60% टिन र 40% लिड छ, त्यसको लागि चाहिँ हामीले यो टेम्परेचर कन्ट्रोल भनेको तपाईँको कतिसम्म हुनुपर्छ भन्दाखेरि सायद 370 71 डिग्री केल्भिन हुनुपर्छ। भन्नुको मतलब तपाईँको 181 डिग्री सेल्सियससम्म जान्छ। भनेपछि त्यस किसिमले के गर्नु पऱ्यो भन्दाखेरि मेरो यो सोल्डरिङ रडमा यहाँ सुरुमा कति छ त मेरो 200 छ नि हो। भनेपछि 200मा राख्दा नै के हुँदो रहेछ मेरो यो सोल्डरिङ रड चाहिँ मजाले हिट भएर यो सोल्डिङ हुन सक्दो रहेछ। जस्तै म एकखेर पहिला सोल्डिङ गरेर देखाइहाल्छु है। के गर्ने भन्दाखेरि अब यो चाहिँ हाम्रो तात्तिछ है, रातो बोलिहाल्यो नि। अब यो हाम्रो तात्तिछ। अब यो तातिसकेपछि चाहिँ एउटा वायर अथवा केही कुरा चाहिँ सोल्डिङ गरेर हेरौँ कति डिग्री सेल्सियसमा कति छिटो मेल्ट हुन्छ भन्ने कुरा है त। ल तात्तिछ। अब चाहिँ यहाँ हेरौँ त हामीले के गर्यौँ त भन्दाखेरि यसको टेम्परेचर पहिला 200मा राखेको छौँ है। यो 200मा छ। 200मा राख्दाखेरि आइरन मेरो तातिसकेको छ। भनेपछि अब मैले के भनेको थिएँ भन्दाखेरि कम्पोजिसन चाहिँ यदि हाम्रो त्यति हुन्छ भने यो चाहिँ इजिली मेल्ट हुनुपर्छ भनेको थिएँ है। ल हेर्नु त कति मजाले मेल्ट भइरहेको छ। र अब यो इजिली मेल्ट भइसकेपछि सोल्डिङ गर्दाखेरि चाहिँ कुनै एउटा सर्किट बोर्डमा पनि त्यस किसिमले बस्नु पऱ्यो। जस्तै यो वायर नै हामी सोल्डिङ गरौँ। वायर सोल्डिङ गर्ने कसरी भन्दाखेरि तपाईँले चाहिँ यो वायरले चाहिँ के गर्नुपर्छ, यहाँ मजाले राख्नुहोस्, यो हिट भइहाल्छ है। अनि यो हिट भइसकेपछि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बिस्तारै यो वायरको सर्फेसमा र आइरनको सर्फेसमा चाहिँ तपाईँले मजाले टच गर्नुभयो भने है के हुन थाल्छ त भन्दाखेरि यो वायर चाहिँ सोल्डिङ हुन थाल्छ है। ल हेर्नु कति मजाले भइरहेको छ, देख्नुभयो है। अब त्यस्तै गरी के हुन्छ त भन्दाखेरि यति बेलासम्म हाम्रो के छ त भन्दाखेरि आइरनको टेम्परेचर यो छ, कति छ 200सम्म छ। अब मैले अघि नै भनेको थिएँ 180 100 उससम्म चाहिँ डिग्री सेल्सियससम्म चाहिँ हाम्रो के जान्छ त भन्दाखेरि त्यो के जान्छ त भन्दाखेरि टेम्परेचरको उस जान्छ। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि आफ्नो इच्छा अनुसार चाहिँ के गर्न सक्छौँ, यसलाई चाहिँ बढाउन सक्छौँ। यसलाई बढाउँदै जाँदाखेरि पनि यो आइरनको मेल्ट हुने उस पनि के हुन्छ त भन्दाखेरि बढ्दै जान्छ टेम्परेचर अनुसार है। यसै अनुसार चाहिँ हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि इजिली युज गर्न सक्छौँ। सोल्डिङ आइरन त्यही हो।